13औं साथमा सहभागी हुनुभएका पदक प्राप्त ताइक्वान्डोका खेलाडी, प्रशिक्षक, व्यवस्थापक, नुवाकोट जिल्लाका सम्पूर्ण पदाधिकारीहरू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम उद्घोषिका शक्तिमाया तामाङ र आयोजकको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सम्पन्न गर्न अन्तिम तारिक पुरा गरी मिति समेत घोषणा गरिसकेको अवस्थामा त्यसबेलाको लकडाउनको जारीले गर्दा यो कार्यक्रम सम्पन्न गर्न आजको मितिसम्म खोज्नु पर्यो। केही ढिलो भए पनि आज कार्यक्रम सम्पन्न गर्न पाउँदा म लगायत मेरो टिम साह्रै खुसी छौँ। आज विश्वभरि साथै नेपालमा पनि यो कोभिड-19को कहर प्रभावले पनि हिम्मत जुटाएर तपाईँहरू यस कार्यक्रम सफल पुर्याउन सहभागी भइदिनु भएकोमा हार्दिक कृतज्ञता पनि व्यक्त गर्दछु। हामी जो कोही पनि विश्वको कुनै पनि कुनामा रहे पनि आफ्नो राष्ट्रप्रतिको प्रेमले सधैँ तिरोलिरहने रहेछ। त्यसमाथि पनि हामी जस्ता खेलाडी र पेसरहरू जसले आफ्नो पुरै युवा अवस्था नेपालको खेल जगतको विकास र विस्तारमा खोजेको छ, आफ्नो खेल र राष्ट्रलाई चटक्क बिर्सेर हामी पनि कहाँ बस्न सक्दैनौँ। तसर्थ नेपालको खेलकुद निकाय, राष्ट्रिय खेलकुद परिषद र नेपाल ताइक्वान्डो सङ्घको विधि र विधान अन्तर्गत रही नेपालको ताइक्वान्डो खेल क्षेत्रमा थोरै भए पनि सेवा पुर्याउने उद्देश्यका साथ हामी विश्वभरि छरिरहेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पूर्व खेलाडीहरू, प्रशिक्षकहरू यो अन्तिम अर्थात् युनिभर्सल युनाइटेड नेसनल ताइक्वान्डो फेडरेसनको स्थापना गरी आजसम्म निरन्तर सहयोग गरिरहेका छन्। यो संस्थालाई आज यो उचाइसँग ल्याइ पुर्याउन नेपालमा हुनुभएका ताइक्वान्डो प्रशिक्षक र खेलाडीहरू जो यस संस्थामा प्रत्यक्ष आबद्ध भई वा अप्रत्यक्ष तौरमा बाहिरबाटै भए पनि सहयोग पुर्याउनुहुने सम्पूर्णमा पनि उच्च सम्मान तथा नमन गर्न चाहन्छु। नेपाल ताइक्वान्डो खेल साथै यसमा आबद्ध खेलाडी तथा प्रशिक्षकहरूलाई उच्च मनोबल बढाउन यस संस्थाको साथ समय रहिरहनेछ। यसै कार्यलाई दीर्घकालीन स्थायित्व प्रदान गर्ने अभिप्रायले हामीले एउटा नेपाल ताइक्वान्डो विकास सहयोग कोषको स्थापना गरी आर्थिक रकम सङ्कलन गर्ने कार्यलाई अघि बढाइसकेको बेहोरा पनि यहाँ उपस्थित सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। तसर्थ सो अक्षयको साथ पूर्णता दिन आगामी दिनहरूमा यहाँ उपस्थित सम्पूर्ण खेलकुद निकायसँग सम्बन्धित महानुभावहरू, खेलाडी, प्रशिक्षकहरू, अतिथिगण तथा सम्पूर्ण जनगणबाट पनि सहयोगको अपेक्षा राखेको छु। अन्तमा नेपालमा आयोजित गत 13औं सात खेलमा पदक प्राप्त गरी ताइक्वान्डो खेल साथै राष्ट्रको गरिमा बढाउँदै ऐतिहासिक विजय प्राप्त गर्न सफल सम्पूर्ण खेलाडीहरू साथै यस अभियानलाई चुलीमा पुर्याउन अहोरात्र प्रयत्न गरेका सम्पूर्ण प्रशिक्षकज्यूहरू र नेपाल ताइक्वान्डो सङ्घका सम्पूर्ण प्रदेशका पदाधिकारीज्यूहरूलाई पनि हार्दिक बधाई साथै भविष्यमा योभन्दा पनि महत्त्वपूर्ण खेल महोत्सवहरूमा अझ धेरै सफलता मिलोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो कोभिड-40 समयमा कार्यक्रमका दौरान आफूलाई सुरक्षित राख्नुहोला र सुरक्षित तौरले आफ्नो गन्तव्यमा पुग्नुहोला भन्दै आज हुन गइरहेको यस दोस्रो अन्त्यसभा कार्यक्रमको पूर्ण सफलताको शुभकामना। धन्यवाद। जय ताइक्वान्डो।
दोस्रो अन्टिएफ अवार्ड गत वर्ष नै हामीले यो सम्पन्न गर्नको लागि अन्तिम चरणमा हामी पुगेका थियौँ र उक्त समयमा कोभिडको कारणले गर्दा हामीले यो कार्यक्रमहरू स्थगित गर्नु परेको हो। यो हामीले नुवाकोटमा यो गर्न लागेको यो अवार्ड कार्यक्रम सायद नुवाकोटको सबैभन्दा ठुलो अवार्ड कार्यक्रम हो भन्ने कुरा हामीलाई लागेको छ। विभिन्न विधाहरूमा यो कार्यक्रममा सम्मानित हुनुहुँदैछ। नुवाकोट जिल्लाबाट 13औं साफ गेममा पदक प्राप्त गर्ने विभिन्न खेलका खेलाडीहरूलाई हामीले यही कार्यक्रममा सम्मान गर्दैछौँ। त्यसै गरी ताइक्वान्डो विकासको लागि र खेलकुद क्षेत्रलाई सदैव माया गर्नुहुने उच्च व्यक्तित्वहरू, सम्मानित व्यक्तित्वहरूलाई हामीले यो कार्यक्रममा सम्मान गर्दैछौँ। 13औं साफ गेममा सर्वाधिक पदक प्राप्त गर्न सक्ने ताइक्वान्डो खेलका सम्पूर्ण पदकधारी खेलाडीहरूलाई नगद पुरस्कार समेत हामी यो कार्यक्रममा सम्मान गर्दैछौँ। अन्टिएफ अवार्ड 2014 लन्डनमा भएको पहिलो अधिवेशनबाट यो विदेशमा काम विशेषले जानुहुने ताइक्वान्डो कर्मीहरूबाट यो गठन भएको यो युनिभर्सल युनाइटेड नेटेड ताइक्वान्डो फेडरेसन हो। गत वर्ष हामीले फुटबलमा सम्मान गर्न सफल भएका थियौँ। यो खेलकुद यो अवार्डले हामीले नेपालमा ताइक्वान्डो विधालाई मात्र नभइकन हामीले विभिन्न विधाका प्रतिभाशाली खेलाडीहरूलाई, प्रशिक्षकहरूलाई हामीले सम्मान गर्दै आएका छौँ। नेपालको अन्टिएफ अवार्डको इतिहासमा हाम्रा यो 13औं साफ गेममा पुङसेतर्फका प्रशिक्षक नोरु लामा जो यही हुनुहुन्छ, उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ भने निवर्तमान अध्यक्ष फणिन्द्र खड्काजी भएर गएको साल यो सम्पन्न यो अन्टिएफ अवार्ड सम्पन्न भइसकेको छ। उपस्थित महानुभावहरू, हामीले विगतमा करातेका बिमला तमाङ, अल्ट्रा धावक मीरा राई, जुडो उसु लगायत खेलाडीहरूलाई हामीले नगद सहित सम्मान गर्दै आइरहेका छौँ। यो दोस्रो संस्करण मैले अघि नै भनिहालेँ, कोभिडको कारणले गर्दाखेरि हामीले यसलाई 1 वर्ष पछाडि गर्न बाध्य भएका छौँ। यो कार्यक्रम गर्नको लागि यहाँ तपाईँहरूले देखिहाल्नु भएको छ, नगरपालिका, गाउँपालिका, जिल्ला समन्वय समिति र विभिन्न महानुभावहरूबाट कसैले ट्र्याक उपलब्ध गराउनु भएको छ, कसैले पानी उपलब्ध गराउनु भएको छ र कतिपयले नगद पुरस्कार उपलब्ध गराउनु भएको छ। हामीले उहाँहरूको सम्पूर्ण नगद पुरस्कार समेत हामीले यहाँ राखेका छौँ र हामी गाउँपालिकाबाट आएपछि त्यो पुरस्कारको पनि आएको हामीले उल्लेख गर्नेछौँ। हामीले यो अन्टिएफ अवार्डमा नेपालमा सर्वाधिक पदक प्राप्त गर्न सफल गौरीका सिंहलाई पनि यो कार्यक्रममा हामीले बोलाएका थियौँ। संयोगवश आज उहाँ नेपाल आइसक्नु भएको छ र उहाँले अब यो नुवाकोटमा आउन नसक्ने, यो आउँदैपछि यो क्वारेन्टाइनमा बस्नु पर्ने भएको हुनाले उहाँ आउन नसक्ने कुराहरू यहाँ जानकारी गराउनु भएकोले उहाँले यो अन्टिएफलाई माया गरेर विदेशदेखि नै नेपाल आउनु भएकोमा यस कार्यक्रमबाट म उहाँलाई धन्यवाद दिन चाहन्छु। अन्तमा यो कार्यक्रम सफल बनाउनको लागि आफ्नो व्यस्तता, आफ्नो विभिन्न कार्यक्रमहरूलाई एकातिर थाँती राख्दै यो जिल्लाको मात्र नभइकन यो राष्ट्रकै
उत्कृष्ट स्थान हासिल गर्ने खेलाडी प्रशिक्षकहरूलाई नगदसहित यो सम्मान गर्न लागि कार्यक्रममा आफ्नो अमूल्य समय दिएर यो कार्यक्रम सफल पार्नुहुने प्रमुख अतिथि, विशेष अतिथि लगायत खेलाडी शुभचिन्तक सम्पूर्णमा हार्दिक स्वागत गर्दै र धन्यवाद गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार, जय देवबन्धु। उहाँहरूले आफ्नो क्षेत्रबाट विजेता हासिल गर्नुभएको छ। हामी उहाँहरूको नाम वाचन गर्न गइरहेका छौँ। यसमा हामीले नुवाकोट जिल्लाको शान बढाउँदै 13औं सालमा विभिन्न खेलमा पदक जित्ने 12 जना खेलाडीलाई सम्मान गर्न गइरहेका छौँ। त्यसको लागि नाम वाचन गरिदिनु हुनुको निम्ति नवीन्द्र सरलाई आग्रह गर्दछु। विजेता करातेका अनु अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। पुर्याउनु भएको योगदानको कदर गर्दै युनिभर्सल युनाइटेड नेप्लिस तेक्वान्दो फेडरेसनबाट यहाँले यो सम्मान प्राप्त गर्दै हुनुहुन्छ। यहाँको आगामी यात्रा अझ सफल रहनको निम्ति शुभकामना दिन चाहन्छु। साँच्चै नै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चिनाउनुको निम्ति दिन रात नभनिकन अहोरात्र खट्नुहुने खेलाडी मित्रहरू यहाँहरू सबैजनालाई आगामी यात्रा सफलताको शुभकामना व्यक्त गर्दछु।
धन्यवाद दिन चाहन्छु र एकदमै खुसी लागेको छ र गर्व पनि फिल भएको छ यस ठाउँमा जन्म लिएर आफ्नो देशको नाम चाहिँ विदेशसम्म पुर्याउन पाउँदाखेरि गर्वले छाती फुलेको अनुभव भएको छ। एकदमै खुसी लागेको छ र आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यस प्रोग्राममा हामीलाई सम्मान गरिदिनु भएको छ र अझ पनि हामीलाई खेलकुद क्षेत्रमा अगाडि बढ्नलाई चाहिँ थप हौसला मिलेको छ र यहाँ भएका भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने आफ्नो करियर आफ्नो भविष्य चाहिँ खेलकुदमा धेरै नै छ र यसमा निरन्तरता दिइरहनु होला भन्न चाहन्छु। यसै गरी यहाँ पाल्नुभएका विशेष अतिथिज्यूहरू हुनुहुन्छ, हजुरहरूले खेलकुदलाई माया गरिदिनु होला, यसरी साथ र सम्मान गरिदिनु होला भन्दै मेरो 2 शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। काठमाडौँदेखि नुवाकोटलाई माया गरेर यस कार्यक्रममा उपस्थित आउनुभएका विभिन्न व्यक्तित्वहरू, विशेष गरी म यहाँ देखिरहेको छु नेपाल ताइक्वान्डो संघका अध्यक्ष हुनुहुन्छ प्रकाश सर, त्यसै गरी अन्य विभिन्न व्यक्तित्वहरू र नेपाललाई खेल क्षेत्रबाट चिनाउनका निमित्त योगदान गर्नुभएर विभिन्न मेडल जित्नुभएका खेलाडी मित्रहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। विशेष गरी नुवाकोट जिल्ला यो ऐतिहासिक जिल्ला हो। इतिहासको पानामा पनि निकै सुनौलो अक्षरमा लेखिएको यो नुवाकोट जिल्लाले आज देशलाई विभिन्न ठाउँमा चिनाउन, विभिन्न क्षेत्रबाट चिनाएर योगदान गर्नुभएका व्यक्तिहरूलाई जसरी सम्मान गरेको छ र यसको पहल लिएकोमा म युनिभर्सल युनाइटेड नेभिज ताइक्वान्डो फेडरेसनका नेपाल च्याप्टरका अध्यक्ष श्री हरिहर पाण्डेजीलाई हार्दिक आभार र धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो पनि ताइक्वान्डो खेल सपनाको खेल हो, तर मैले यसमा आफ्नो करियर बनाउन सकिनँ। तैपनि विभिन्न ठाउँमा मलाई ताइक्वान्डोका खेलाडीहरूले र ताइक्वान्डो क्षेत्रसँग सम्बद्ध आबद्ध विभिन्न व्यक्तित्वहरूले र यस सङ्घले जसरी मलाई सम्झेको छ त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। ताइक्वान्डो मार्फत देशलाई विदेश र विश्वमा चिनाउन नसके पनि जसरी मैले पत्रकारिताको क्षेत्रबाट गरेको योगदानलाई यहाँले सम्झनु भएको छ त्यसका लागि पनि म यहाँलाई आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा आज मलाई यहाँले सम्झनु भएको चाहिँ कोरोनाको महामारीको कालमा टेलिभिजनको पर्दाबाट हामीले जुन प्रयास गरेका थियौँ, जसरी देश ठप्प थियो र त्यतिखेर हामीले एभेन्यूज टेलिभिजनको पर्दाबाट जसरी सहयोगहरू गरेर सहयोग गर्ने एउटा हामीले प्रयास गरेका थियौँ, त्यो प्रयासमा यहाँहरू जसरी जोडिनु भएको थियो त्यसैको सम्मान स्वरूप मैले यो सम्मानलाई एभेन्यूज खबर टेलिभिजनलाई गरेको सम्मान भएर बुझेको छु र यो सम्मानको भागीदार केवल म मात्रै होइन, यो सम्मानको भागीदार एभेन्यूज खबर टेलिभिजन हो। त्यसै गरी टेलिभिजन र पत्र पत्रिकाको मार्फतबाट
रेडियोको मार्फतबाट कोरोनाको त्यो महामारीमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगकर्मीहरू, मेरा पत्रकार मित्रहरू सबैलाई यो समग्रमा म मार्फत गरिएको सम्मान भएर बुझेको छु मैले, र यो म सम्मान सम्पूर्ण ती मित्रहरूलाई बाँड्न चाहन्छु। विशेष गरी टेलिभिजनका मेरा सहयोगी साथीहरू, टेलिभिजनको नेतृत्व आदरणीय श्री भास्करराज राजकर्णिकारज्यू, त्यसै गरी हाम्रा समाचार प्रमुख केदार कोइरालाज्यू, मलाई सधैँ एमसिआरमा बसेर सहयोग गर्नुहुने नरेन्द्र खनालज्यू लगायत सम्पूर्ण व्यक्तित्वहरूको त्यसमा ठुलो योगदान छ। त्यसै गरी मेरो परिवारको पनि त्यसमा योगदान छ, मेरा मित्रहरूको योगदान छ, जसले मलाई यो हौसला प्रदान गर्नु दिनुभएको थियो। र कोरोनाको कालमा हामीले झन्डै 7 महिना निरन्तर खटिएर काम गरेका थियौँ। दुध खान नपाएका शिशुहरूलाई हामीले घर घरमा दुध पुर्याएका थियौँ, खाना खान नपाएका व्यक्तिहरूलाई हामीले घर घरमा खाना पुर्याएका थियौँ, र जे जसको आवश्यकता थियो त्यतिखेर त्यो आवश्यकता परिपूर्ति गर्नका निमित्त हामी कटिबद्ध भएर लागेका थियौँ। र त्यसैको सम्मान स्वरूप आज मलाई युनिभर्सल युनाइटेड नेभिज टेक्वान्डो फेडरेसनले सम्झेको हो भन्ने लाग्दछ। यदि त्यसो हो भने त्यसको भागीदार म मात्रै होइन, त्यसको भागीदार सम्पूर्ण पत्रकार मित्रहरू हुनुहुन्छ, सम्पूर्ण टेलिभिजन कर्मीहरू हुनुहुन्छ, सम्पूर्ण रेडियो कर्मीहरू हुनुहुन्छ, र मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा हौसला प्रदान गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म यो सम्मान सेयर गर्न चाहन्छु। मेरा परिवारका आदरणीय मेरो बुवा नारायणबहादुर पाण्डेज्यू यहाँ उपस्थित हुनुहुन्छ, मलाई सधैँ हौसला दिइरहनुहुने, जब जब म लड्छु उहाँले उठाएर मलाई अहिले उभिएर बोल्न सक्ने बनाउनु भएको छ, उहाँलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। मेरा मित्रहरू, मेरा परिवार, मेरा सहकर्मी, मेरा आदरणीय व्यक्तित्वहरू, नेपाल उपत्यकाण्डका सम्पूर्ण परिवार सबैलाई पुनः हार्दिक आभार व्यक्त गर्दै यो सम्मानका लागि कृतज्ञता व्यक्त गर्छु। हस्त, नमस्कार। उद्यमी, व्यवसायी, समाजसेवी तथा पैसिफिक एशिया ट्रैवल एसोसिएशनका अन्तर्राष्ट्रिय सचिव लगायत विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थासँग आबद्ध रही आफ्नो पहिचान दिन सफल हुनुभएको व्यक्ति हुनुहुन्छ। तपाईँलाई हामी नेपाल फेडरेसन बागमती प्रदेशको उपाध्यक्षमा मनोनयन गर्ने निर्णय हामीले नेपाल फेडरेसनका आदरणीय अध्यक्ष तथा महासचिवसँग परामर्श गरी तपाईँको खेलकुदप्रतिको लगाव र सहयोगी भूमिकाका लागि नेपाल फेडरेसन बागमती प्रदेशको प्रदेशले आशा एवं विश्वासका साथ तपाईँलाई आजका मितिबाट बागमती प्रदेशको उपाध्यक्ष पदमा मनोनयन गर्ने निर्णय भएको जानकारी गराउँदछु। तपाईँलाई नेपाल फेडरेसन बागमती प्रदेशमा हार्दिक स्वागत तथा शुभकामना व्यक्त गर्दछौँ। केशव पुरी, अध्यक्ष। भएको छ। काठमाडौँदेखि मुलुकका विभिन्न भेगबाट नुवाकोटको यस कार्यक्रममा सहभागी हुन पाल्नुहुने सम्पूर्ण महानुभावलाई पहिला त म नुवाकोट जिल्लावासीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यसका साथै आज यो कार्यक्रममा सम्मानित हुनुहुने सम्पूर्ण खेलाडी वर्गहरूलाई म बधाई पनि दिन चाहन्छु। ताइक्वान्डोको कुरा गर्दाखेरि नुवाकोटको यो हलसँग नुवाकोट ताइक्वान्डो सङ्घसँग यहाँका प्रमुख गुरु हरिहर पाण्डेसँग म विगत 10-15 वर्षदेखि क्रमिक रूपमा आबद्ध भइरहेको छु र यो जिल्लामा ताइक्वान्डो खेलको विकासमा हरिहर पाण्डे भाइले जुन योगदान गर्नुभएको छ म त्यसको हृदयदेखि नै सराहना गर्न चाहन्छु। अङ्ग्रेजीमा एउटा भनाइ छ, स्ट्रङ म्यान स्ट्यान्ड फर देमसेल्स, स्ट्रङ्गर म्यान स्ट्यान्ड फर अदर्स। यानि कि बलवान मानिसहरू आफ्नो लागि उभिन्छन्,
कति बलवान मानिसहरू अरूका लागि र समाजका लागि उभिन्छन्। त्यस्तै एउटा नमुना व्यक्तित्वको रूपमा मैले हाम्रो हरिहर पाण्डे भाइलाई पाएका छु। आज नुवाकोटबाट कति हाम्रा भाइ बहिनीहरू हामी सम्पूर्ण मान्छेहरू काठमाडौँमा गएर आफ्नो व्यक्तित्व विकास गरिरहेका छौँ, जीवनका विकास गरिरहेका छौँ। तर हरिहरले क्रमिक रूपमा नुवाकोटमा बसेर यो ताइक्वान्डो खेलको मार्फत यहाँका नयाँ पिँढीलाई जुन विकास, अनुशासन र गतिशीलता भन्ने खेलकुदको नाराका साथ एउटा राष्ट्रको उत्कृष्ट नागरिक बनाउनेको कुरामा जुन सहयोग गरिरहनु भएको छ, त्यसको लागि म उहाँलाई हार्दिक बधाई दिनुका साथै आभार समेत प्रकट गर्दछु। र आगामी दिनमा हरिहर पाण्डेको यो कार्यले नियमित रूपमा चाहिँ प्रगति गर्दै जाओस् भन्ने अनुरोध गर्न पनि चाहन्छु। आजको दिनबाट मेरो लामो पर्यटन व्यवसायको जीवनका साथसाथै मैले पनि ताइक्वान्डो खेलसँग प्रत्यक्ष रूपमा सहभागी हुने मौका पाएको छु। नेपाल ताइक्वान्डो सङ्घको अध्यक्षज्यूको समेत यहाँ उपस्थितिमा बागमती प्रदेश ताइक्वान्डो सङ्घले मलाई उपाध्यक्ष जस्तो गरिमामय पदमा मनोनयन गरेर म प्रति जुन किसिमको विश्वास र आशा एउटा प्रकट गर्नुभएको छ, म यहाँहरूलाई हृदयदेखि नै मलाई प्रतिबद्ध रूपमा म भन्न चाहन्छु, म जाहेर गर्न चाहन्छु। म आफ्नो तर्फबाट यहाँ सँगसँगै काँधमा काँध मिलाएर नेपालमा ताइक्वान्डोको विकास गर्ने र यो देशका नयाँ पिँढीहरूलाई ताइक्वान्डोको खेलका माध्यमबाट साथसाथै सम्पूर्ण खेल जगतको माध्यमबाट यो देशको सच्चा नागरिक बनाउने, विकासशील नागरिक बनाउने कुरामा यहाँ सँगसँगै एउटा इँटा थप्ने कुरामा मेरो पनि सहभागिता रहनेछ। मैले पर्यटन व्यवसायमा सहभागी भएर विभिन्न सङ्घ संस्थामा काम गर्दा, विभिन्न कार्यक्रमहरूमा काम गर्दा बेला बेलामा हामीले एउटा चाहिँ अगाडि सार्ने गरेको एउटा नारा हो स्पोर्ट्स टुरिज्म भनेर। मैले पर्यटनलाई जति बुझेको छु त्यसबाट मलाई के कुरा पनि थाहा छ भने पर्यटनको क्षेत्रमा खेलकुदको असाध्यै ठुलो योगदान हुनसक्छ। विभिन्न देशमा खेलकुदको मार्फतबाट पर्यटनको विकास गरिएको चाहिँ अवधारणाहरू हामीले जानी बुझी आएका छौँ। आजको दिनमा यो ताइक्वान्डो खेल मार्फत तथा खेलका अन्य विधा मार्फत पनि यो बागमती अञ्चल ताइक्वान्डो एसोसिएसनको एउटा उपाध्यक्षको हैसियतले नेपालमा पनि खेल पर्यटन मार्फत यहाँको राष्ट्रको आर्थिक विकासमा टेवा पुर्याउनेतर्फ मेरो प्रत्यक्ष सहभागिता रहनेछ र यसमा म अन्य यो प्रदेश सङ्घ तथा राष्ट्रिय सङ्घहरूसँग सहकार्य गर्न चाहन्छु। कार्यक्रम लानु छ। आगामी दिनमा तपाईँहरूसँग बसेर हातेमालोको कुराहरू गरौँला, काम गर्ने कुरा गरौँला, योजनाका कुराहरू गरौँला। अहिले छोटो समयमा एकपल्ट फेरि यो कार्यक्रम आयोजना गर्नु भएर सम्पूर्ण खेलाडीहरूलाई जुन मान मर्यादा प्रदान गर्नुभयो, एउटा प्रोत्साहन प्रदान गर्नुभयो, यस कार्यक्रम मार्फत हामी नुवाकोटवासीको एउटा उच्च मनोबल एउटा कायम गर्नुभयो र मलाई व्यक्तिगत रूपमा पनि जुन मर्यादा प्रदान गर्नुभयो, जुन सम्मान प्रदान गर्नुभयो र बागमती अञ्चल प्रदेश ताइक्वान्डो एसोसिएसनले मलाई जुन नियुक्ति प्रदान गर्नुभयो त्यसको लागि यहाँहरू सम्पूर्ण लगायत केन्द्रीय ताइक्वान्डो एसोसिएसनका अध्यक्ष प्रकाश शमशेर राणा, बागमतीका अध्यक्ष केशव पुरी लगायत काठमाडौँदेखि आएर मलाई यो सम्मान गरिदिनु हुने श्रीमान सचिवज्यू लगायत यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्दै मेरो यो 2 शब्द यही टुङ्ग्याउँछु।
ढिलै भए पनि आज जुन साफ गेममा 13औं साफ गेममा जुन सहभागी हुनुभएका खेलाडीहरूलाई सम्मान कार्यक्रम राखिएको छ, यो अत्यन्त स्वागत योग्य कुरा हो। र अब सर्वप्रथम त म नुवाकोट जिल्लामा जुन आफ्नो राष्ट्र र अन्तर्राष्ट्रियसम्म आफ्नो खेल प्रदर्शनलाई चाहिँ प्रदर्शन गराउन र चिनाउन सक्नुहुने सम्पूर्ण सम्मानित खेलाडीहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र सर्वप्रथम फेरि नुवाकोट जिल्लामा नेपाल सिटोरिया कराते सङ्घ नुवाकोट शाखाको अध्यक्षको तर्फबाट म यहाँलाई न्यानो अभिवादन पनि स्वागत पनि गर्न चाहन्छु। र खेलकुदमा जुन महत्त्वपूर्ण भूमिका निर्वाह गरेर आज अन्तर्राष्ट्रिय स्तरसम्म जुन किसिमको एउटा पहिचान दिलाउन सक्ने खेलाडीहरूको सम्मान कार्यक्रममा आज विभिन्न साथीहरूले सम्मान ग्रहण गरिसक्नु भएको अवस्था छ र मलाई उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। र म लामो समय नलिकन समयको पाबन्दीलाई मध्यनजर राख्दै म अन्तमा सम्पूर्ण खेलाडी साथीहरूलाई नुवाकोटमा स्वागत गर्दै हाम्रा करातेका खेलाडीहरू पनि आज जस्तै अनु अधिकारी लगायतका जुन खेलाडीहरूले आज यहाँ सम्मान ग्रहण गर्न पाउनुभयो, बडो न्यानो कुरा हो र यो स्वागतको कुरा हो भन्दै म लामो समय नलिकन अझ नुवाकोट जिल्लाका खेलाडीहरूले भविष्यमा आफ्नो कुशल जुन खेल प्रदर्शन गरी अन्तर्राष्ट्रिय स्तरमा समेत यहाँले पहिचान दिलाउन सक्नुहुनेछ र सम्पूर्ण खेलाडीहरूको उत्तरोत्तर प्रगति र उज्जवल भविष्य र सुस्वास्थ्यको कामना गर्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल। 12 जना हुनुहुन्छ, प्रथम, द्वितीय र तृतीय। उहाँहरूलाई पनि हामी सम्मानको लागि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। त्योभन्दा अगाडि सम्मान प्रदान गरिदिनु निम्ति अतिथिहरूलाई सम्मान ग्रहण गरिदिनु हुनको निम्ति अतिथिहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अभिन्न ट्र्याक सुट लगाएर ट्र्याक प्रदान गरिदिनु हुनको निम्ति बागमती प्रदेश तेक्वान्दो सङ्घको अध्यक्ष केशव पुरीज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी नेपाल तेक्वान्दो सङ्घको अध्यक्ष प्रकाश शमशेर राणाज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय खेलकुद परिषदका सदस्य इन्दिरा निरौलाज्यूलाई आमन्त्रण गर्न चाहन्छु।
दुई शब्द राख्न दिनुभएकोमा र मलाई सम्मान गरिदिनु भएकोमा म आयोजक मित्रप्रति म आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर यो कार्यक्रम भनेको एउटा नेपाल ताइक्वान्डो सङ्घको लागि एउटा महत्त्वपूर्ण कार्यक्रम हो। यस्तो किसिमको कार्यक्रमले भोलिको दिनमा खेलाडीहरूको मनोबल वृद्धि गर्नुको साथसाथै कोचेसहरूलाई पनि एउटा हौसला दिएको छ। भोलिको दिनमा अझ राम्रोसँग खेलाडीहरूले अझ राम्रो ट्रेनिङ गराएर र खेलाडीहरूले पनि अझ राम्रो खेल प्रदर्शन गरेर योभन्दा राम्रो मेडल ल्याउने एउटा वातावरण बनाउनको लागि यसले एउटा अहम भूमिका निर्वाह गरेको मैले महसुस गरेको छु। यस तेरो साथमा ताइक्वान्डो खेलाडीहरूले कुनै खेलाडी पनि खाली हात हुनु परेन। तेरो साथमा हाम्रा खेलाडी भाइ बहिनीहरूले 12 स्वर्ण 6 सिल्भर र 11 ब्रोन्ज मेडल ल्याएर कुनै खेलाडीले खाली हात नभएको म यहाँ निवेदन गर्न चाहन्छु। यो एउटा ताइक्वान्डो सङ्घका लागि ठुलो उपलब्धि हो र भोलिको दिनमा म खेलाडी भाइ बहिनीहरूलाई अझ योभन्दा राम्रो कोसिस गरेर मिहिनेत गरेर अझ गोलको लागि धेरै लक्ष्य राखेर अगाडि बढ्नलाई पनि म निवेदन गर्दछु। आजको दिनमा मलाई 3 नम्बर प्रदेशको उपाध्यक्षमा सुमन पाण्डे, उहाँ मेरो एकदम नजिकको मित्र पनि हुनुहुन्छ। उहाँलाई हामी आज ताइक्वान्डोमा पाउनु पाउँदा मलाई धेरै खुसी लागेको छ। उहाँ जस्तो मान्छे ताइक्वान्डोमा आइदिनु भएको छ र अब भोलिको दिनमा अझ ताइक्वान्डोले एउटा राम्रो हाइट दिन्छ भन्ने मैले विश्वास लिएको छु। आज सम्पूर्ण खेलाडी भाइ बहिनीहरू जो आज पुरस्कृत हुनुभयो उहाँ सबैलाई म नेपाल ताइक्वान्डो सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई शुभकामना दिन चाहन्छु र बधाई धेरै दिन चाहन्छु र भोलिको दिनमा अझ उहाँहरूले राम्रो नतिजा ल्याउनुहुन्छ भन्ने विश्वासका साथै आज मलाई यहाँ आमन्त्रित गरिदिनु भएकोमा आयोजक मित्रलाई धन्यवाद दिँदै मेरो विषयमा यति भन्छु। धन्यवाद। यहाँ बाँकी रहेका पूर्वाधारहरू बनाउन बाँकी रहेका पूर्वाधारहरूको लागि
पर्ने हुन्छ। बाँकी बजेटहरू ल्याउने कुनै होइन समस्याका कुराहरू समाधान पनि उहाँले गर्नुपर्ने हुन्छ। मैले उहाँलाई सम्झाइ पनि राखेको छु होइन। त्यसका लागि हामी पनि बोर्ड मेम्बर भएको र खेलकुदको विकास र विस्तारमा लाग्नुपर्ने भएको हुनाले हामी पनि उहाँलाई घचघचाउनेछौँ। राष्ट्रिय खेलकुद परिषदमा बाट हुने योजनाहरूको लागि पनि हामीले नुवाकोटमा पहल गर्नेछौँ। त्यति मात्र नभएर हामीले अन्तर्राष्ट्रिय जगतमा गएर खेल्दाखेरि कस्तो हुन्छ भने काठमाडौँमा मात्रै खेलकुद गराएर हुँदैन, मफसलमा पनि खेलकुद गराउनुपर्छ। जस्तै यो छिमेकी जिल्ला हो, त्यस कारणले गर्दा काठमाडौँमा नभएका पूर्वाधारहरू जतिसक्दो तपाईँहरूले सरलाई घचघचाएर हुन्छ कि हामीलाई घचघचाएर हुन्छ कि अथवा तपाईँहरू अग्रज महानुभावहरूले मागहरू लिएर गएर हुन्छ कि सम्बन्धित निकायमा यो नजिकको जिल्लालाई विकास र विस्तार गर्न सजिलो हुन्छ। तपाईँहरू खेलकुदको माध्यमबाट पनि हामीले विकास गर्न सकिन्छ। जब मान्छे स्वस्थ रहन्छ तब हरेक कुरामा विकास हुन्छ। स्वस्थ माइन्डले स्वस्थ काम गर्छ। अहिले देशको परिस्थितिलाई बिग्रदो परिस्थितिलाई पनि खेलकुदको माध्यमबाट पनि हामीले सुधार्न सकिन्छ। जस्तै खेलकुदको नेतृत्व वर्गमा पनि पाकिस्तानको राष्ट्रपति भन्नुहोस्, यस्ता विभिन्न नेतृत्व वर्गमा पनि खेलकुदको क्षेत्रका मान्छेहरू पुगेका छन्। त्यस कारणले स्वस्थ माइन्डले स्वस्थ काम गर्छ। त्यस कारणले गर्दा हाम्रा छोराछोरीहरूलाई पनि खेलाउँ, पढाउँ, बढाउँ, हुर्काउँ। खेलकुदबाट पनि हामीले विश्वलाई जिनाउन सकिन्छ। तपाईँहरू भन्नुहोस्, म राष्ट्रिय भलिबलको राष्ट्रिय खेलाडी, यसो चाहिँ अन्तर्राष्ट्रिय गेम खेलेँ, अहिले राष्ट्रिय खेलकुद परिषदको बोर्डमा छु। मलाई खेलकुदले नै मलाई यहाँ उभिआएको छ, खेलकुदले मलाई चिनाएको छ तपाईँहरू सामुमा इन्दिरा भनेर। त्यस कारणले गर्दा खेलकुद भनेको गायन क्षेत्र भनेको एकदमै मान्छेहरूलाई चिनिने, एउटा नेतृत्व गर्ने, संसारलाई चिनाउने वर्ग हो। त्यसैले गर्दा सम्पूर्णले खेलौँ, स्वास्थ्य बनौँ, खेलकुदको विकास विशेष अतिथि गाउँपालिका नगरपालिकाका प्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू र हाम्रो यो कार्यक्रमलाई निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका विभिन्न संस्थाका प्रतिनिधि एवं प्रमुखज्यूहरू र यो आजको यो भव्य कार्यक्रममा सम्मानित हुन आउनुभएका विभिन्न क्षेत्रका हाम्रो टेक्वान्डो खेलसँग सम्बन्धित र गत 7 गेममा पदक विजेता सम्पूर्ण खेलाडी मित्रहरू, यो जिल्लामा रहेका र विभिन्न क्षेत्र विधामा प्रतिष्ठा कमाउनुभएका हाम्रा आदरणीय दाजु सुमन पाण्डेज्यू लगायत यो क्षेत्रका सम्पूर्ण अतिथिगण र उपस्थित सम्पूर्ण खेलाडी मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू र
पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, आज उहाँको टेक्वान्डो सङ्घको एउटा इनिसिएसनमा यो दोस्रो एमटिएफ अवार्ड 2020 आयोजना गरेर नेपालको विभिन्न विधामध्ये टेक्वान्डो खेलमा नेपाल राष्ट्र र हाम्रो देशको इज्जत र प्रतिष्ठालाई अन्तर्राष्ट्रिय जगतमा आफ्नो पहिचान कायम गराउन सफल हुनुभएको सम्पूर्ण खेलाडी मित्रहरूलाई यो सम्मान गर्न पाउँदा आज नुवाकोट जिल्ला एउटा गर्वले छाती फुलेको महसुस गरेको छ। सर्वप्रथम म सम्पूर्ण खेलाडी मित्रहरू, सो खेलाडी मात्र नभएर हाम्रो देशको एउटा आइकनको रूपमा प्रतिस्थापन भइसक्नु भएको छ र उहाँहरूलाई यो अवस्थासम्म डोहोऱ्याउनु हुने सम्पूर्ण कोच र विभिन्न प्रशिक्षकहरू र विभिन्न क्षेत्रबाट सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म नुवाकोट जिल्लाको जनप्रतिनिधिहरूको तर्फबाट, हाम्रो 12वटै स्थानीय तहको तर्फबाट र सम्पूर्ण नुवाकोटको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज साँच्ची नै हो, हामीले विभिन्न विधा मार्फत हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा हाम्रो इज्जत र प्रतिष्ठा कायम गराउन सफल हुनुभएको सम्पूर्ण खेलाडी साथीहरूलाई हामीले सम्मान गर्न पाउँदा अत्यन्त खुसी लागेको छ। र यो कार्यक्रम अघि हाम्रो उद्घोषक मित्रले भन्नुभए जस्तै गत वर्ष नै यो सम्पन्न गर्नको लागि तयारी भए तापनि यो कोरोना भाइरस कोभिड-19 को महामारीले विश्व जगत नै आक्रान्त बनाउँदै नेपाल पनि अझ चलाउन नसकेको कारणबाट यसलाई पोस्टपोन गरेर यो कार्यक्रम स्थगित हुन पुगेको थियो र आज यसरी जस्तो एउटा महामारीको बिचमा पनि यो कार्यक्रम सफल गर्न पाउँदा हामीलाई अत्यन्त खुसी लागेको छ। र यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गराउनको लागि सहयोग गर्नुहुने विदेशी स्थित हाम्रा एमटिएफका हेडक्वार्टरहरू, त्यसै गरी नुवाकोट टेक्वान्डो सङ्घ र राष्ट्रिय खेलकुद परिषद र विभिन्न नुवाकोट मात्र नभएर देशको विभिन्न क्षेत्रबाट पाल्नुभएका टेक्वान्डोसँग सम्बन्धित सम्पूर्ण संस्थाहरूलाई नुवाकोट जिल्लाको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र भविष्यमा कुनै पनि खेलाडी अथवा कुनै पनि एउटा भविष्यको निमित्त सङ्घर्षरत हाम्रो खेलाडीहरूलाई नुवाकोट जिल्लाको विभिन्न स्थानीय तहहरू मार्फत हामीले गर्नुपर्ने सहयोग र समन्वय सहजीकरणको निमित्त पनि यहाँहरूमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र राष्ट्रिय खेलकुद परिषद लगायतका युवा तथा खेलकुद मन्त्रालयबाट यहाँ पाल्नुभएका हाम्रो सचिवज्यू मार्फत नुवाकोट एउटा यस्तो एउटा डाइनामिक एरिया हो र यो एउटा इमर्जिङ प्लेस हो। यहाँको भौगोलिक स्थिति र यहाँको हाम्रो सम्पूर्ण खेलाडीहरूको व्यक्तिगत अनुशासनदेखि लिएर यहाँको एउटा कार्यकुशलताको रूपमा हाम्रो सचिवज्यू उहाँबाट त्यति अज्ञानता हुनुहुन्न, उहाँलाई सबै कुराहरू जानकार छ र यहाँको पूर्वाधार विकासको निमित्त पनि हामीले सबैले नुवाकोट जिल्लाको तर्फबाट यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र भविष्यमा हुने कुनै पनि यस्तो किसिमका एउटा राष्ट्रको प्रतिष्ठा जगाउने, जिल्लाको सम्मान र इज्जत जोगाउने हाम्रो सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई, साथीहरूलाई हामी हार्दिक बधाई दिँदै भविष्यमा तपाईँहरूको उत्तरोत्तर प्रगतिको निमित्त हामीले गर्नुपर्ने सहयोगको समन्वयको पनि प्रतिबद्धता जाहेर गर्दै म सबै समग्र नुवाकोट जिल्लाको तर्फबाट यहाँहरूलाई स्वागत र यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो बनाएर यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय नेपाल। प्रशिक्षक नोको महाराजलाई
सबै खेलकर्मीहरूप्रति मन्त्रालयको सचिवको हैसियतमा हार्दिक बधाई शुभकामना र तपाईँको अनन्त भविष्यमा अरू उज्जवल भविष्यको कामना गर्छु। र यो काममा मलाई जुन आज अवसर दिनुभयो यसको लागि सबै साथीहरूभन्दा पनि विशेष गरी मैले चिनेको आदरणीय पर्यटन व्यवसायमा अग्रणी स्थान हासिल गर्नुभएका हाम्रा सुमन पाण्डे सर मार्फत म यहाँ जोडिन पुगेँ। मलाई धेरै खुसी लाग्यो। यहाँको जुन औकात हैसियत र तयारीमा यो कार्यक्रम यहाँ सम्पन्न भएको छ यसले नुवाकोटलाई अवश्य रूपमा अगाडि बढाउनेछ। प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सबै किसिमबाट जोडिनुभएका यो कार्यक्रमप्रति सहयोग गर्नुभएका सहयोगी मनहरूप्रति हातहरूप्रति म मन्त्रालयको सचिवको तर्फबाट यहाँहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यो कार्यक्रमको संयोजन गर्ने हाम्रा हरिहर पाण्डेज्यूप्रति मसँग शब्द छैन। उहाँले जुन मेहनत गर्नुभएको छ, उहाँको टिमले जुन मेहनत गरेको छ र सबै खेलकर्मीहरूलाई मालामा गाँसेर उहाँहरूलाई भविष्यमा अझ राम्रो गर्नको लागि एउटा जुन दबाब दिनुभएको छ, सबै राजनीतिक कर्मीहरू, सबै गाउँपालिकाका अध्यक्षहरू, मेयर साहबहरू, सुरक्षाङ्गका प्रमुखहरू र नव आगन्तुक भाइ बहिनीहरूलाई राखेर जुन एउटा चौतारी बनाउनु भएको छ र जुन व्यक्तित्वहरू यो कार्यक्रमको पछाडि देखिनु भएको छ, म उहाँहरू सबैको सहभागिताको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र खेलकुदको लागि सरकारले मात्रै सबै चिज गरेर सक्दैन, सङ्घले नै गर्नुपर्छ। सङ्घलाई व्यावसायिक बनाउने, सङ्घलाई सक्षम बनाउने, सङ्घलाई वातावरण दिने काममा नेपाल सरकार युवा खेलकुद मन्त्रालय लागिरहेको छ। यहाँहरूलाई थाहा छ खेलकुद अहिले साझा अधिकारको सूचीमा छ। साझा अधिकारको सूचीमा भएको विषयमा नेपाल सरकारको मात्रै जिम्मेवारी नभएर प्रदेश सरकार, स्थानीय सरकारले पनि सहयोग गर्ने अवसर प्राप्त भएको छ। साथै निजी क्षेत्र सबैले खेलकुदलाई अगाडि बढाउनु पर्नेछ। म यो कार्यक्रम गरेर तपाईँहरूले एउटा राष्ट्रलाई जुन एउटा सन्देश दिन खोज्नु भएको छ, यो कार्यक्रममा सहभागिता जनाउनुहुने, सहयोग गर्नुहुने, पुरस्कृत हुनुहुने, कुनै पनि रूपमा यसलाई सफल बनाउन पारिवारिक जिम्मेवारीभन्दा अलग रहेर समाजलाई एउटा उज्यालो दिशातर्फ लान प्रयास गर्नुहुने सबै महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्दै नेपालको नक्सामा नुवाकोट र त्यसमा पनि खेलकुदको क्षेत्रमा यस्ता कार्यक्रमले अग्रणी स्थान हासिल गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ। जग्गादातादेखि म सबैलाई सलाम गर्न चाहन्छु र यहाँहरूले आगामी दिनमा पनि यसै गरी खेलकुदमा मूलत लाग्ने मानिसहरू मेरो अनुभवमा लिनको लागि कोही पनि लाग्नुहुन्न। राष्ट्रको लागि, राष्ट्रको इज्जत प्रतिष्ठा बढाउनको लागि अगाडि जुन मानिसहरू लाग्नुहुन्छ उहाँहरूले राष्ट्रको लागि दिने हो। सुमन पाण्डेज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित हुने सबै महानुभावप्रति आभार गर्दै खेल क्षेत्रको विकासमा यहाँहरूको उत्कृष्ट योगदानको म आत्मा प्रशंसा गर्दै मेरो चाहिँ यो मन्तव्य टुङ्ग्याउँछु। कार्यक्रम तपाईँहरूको भव्य रूपमा सम्पन्न भएको छ। यो सम्पन्न गर्न सहयोग गर्नुहुने सबैप्रति हार्दिक अभिवादन र धन्यवाद व्यक्त गर्दै मेरो सानो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय गाण्डो, जय खेल। सेकेन्ड अवार्ड 2020 को प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र केन्द्रबाट पाल्नुभएका गुरुहरू, सुमन दाई र सम्पूर्ण खेलप्रेमी साथीहरू र अवार्ड लिने र यहाँ जुन वितरण गरेको हामीले नुवाकोट जिल्लाका खेलाडी भाइहरूलाई जुन 13औं सार क्याम्पमा जुन सफलता प्राप्त गरेका नुवाकोट जिल्ला र नुवाकोट नेपालभरिका जुन हामीले अवार्ड वितरण गर्ने मौका हामीले पायौँ, यसले नुवाकोट ताइक्वान्डो सङ्घ ज्यादै नै हर्षित छ
र हाम्रो जुन खेलाडी भाइ बहिनीले हाम्रो राष्ट्रको लागि जुन इज्जत जुन सम्मान जुन दिनुभएको छ यसलाई हामी हृदयदेखि नै नुवाकोटवासी नुवाकोट ताइक्वान्डो सङ्घ आभार व्यक्त गर्दै साथै हाम्रा यस आजका प्रमुख अतिथि सचिवज्यूलाई हाम्रो भौगोलिक अवस्था देख्नु भएको छ यसलाई के गरेर उचाइ राख्नुहुन्छ भने उहाँले अवश्य पनि राख्नुहुनेछ र साथसाथै काठमाडौँमा हुने क्याम्पहरूमा नुवाकोटमा पनि गर्न सकिन्छ हामी गर्छौँ यो क्याम्पहरूलाई नुवाकोटमा पनि विभिन्न विधाका क्याम्पहरू हुन सक्छन् यसलाई चाहिँ जिल्लामा पनि बाँडिदिनलाई चाहिँ म अनुरोध गर्छु र हाम्रा सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै आजको सभा यही अन्त भएको घोषणा गर्छु। जय ताइक्वान्डो।